दर्शकबिन नमस्कार, म राजन परियार। लुकेको खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज म लमजुङको राइनस नगरपालिका 5-3 पिप्लेमा आएको छु। यति बेला यहाँनिर केही राहत वितरण गर्नको लागि आएको छु र सँगै उपचारका लागि पहल गर्न आएको छु। तपाईँलाई कसको उपचारका लागि के पहल गर्न फेरि कहाँ पुग्यो राजन भन्ने लागेको हुनसक्छ। यति बेला राइनसको 3 पिप्लेमा एकजना दाई हुनुहुन्छ जो भर्खर 32 वर्षको हुनुभयो। उहाँ पहिला सामान्य व्यक्ति हुनुहुन्थ्यो, पढाइमा पनि निकै अब्बल हुनुहुन्थ्यो। एसएलसी फर्स्ट डिभिजनमा ल्याएको व्यक्ति एसएलसी पश्चात अपाङ्ग हुनुभयो। कसरी यस्तो अवस्था आयो र यति बेला गाउँलेहरूको सहारामा उहाँको जीवन चलिरहेको छ, ओछ्यानमै बस्नुपर्ने अवस्था छ, हिँडुल गर्न सक्नु हुँदैन, बोल्न सक्नु हुँदैन, शरीरका अङ्गहरू चल्दैनन्, हातहरू चल्दैनन्, उहाँले सामान्य तरिकाले हातका एउटा औँलाले केही म्यासेजहरू लेख्न सक्नुहुन्छ। उहाँ भौतिक रूपमा मात्रै, शारीरिक रूपमा मात्रै अपाङ्ग हुनुहुन्छ, तर मानसिक रूपमा भने अत्यन्तै टाँठो व्यक्ति हुनुहुन्छ, जसले यो एउटा पुस्तक समेत निकाल्नु भएको छ, पुष्पदीप भन्ने एउटा साहित्य सङ्ग्रह निकाल्नु भएको छ, जहाँ गजल कविता मुक्तकहरू लेखिएका छ। यहाँ धेरै चुटिला प्रहार गर्नुभएको छ यो सिर्जनाबाट। म उहाँको एउटा सिर्जना वाचन गरेर उहाँलाई चिनाउँछु। सधैँभरि मेरो दिलको खाँचो मालिकको बिहानीलाई महत्त्व छ जति लालीको, विचार गर रात रही अग्रह पलाउँछ कति गर्नु दिलका कुरा सधैँ खालीको, दिनसँग सूर्य रातसँग चन्द्रमा झैँ कि अस्तित्व फुलको पनि बिना डालीको, जिन्दगीको होस्टे हैसे सँगै गर्ने मन भए दुवै हातले बजाए पो अर्थ हुन्छ तालीको, जिन्दगीको कठिन यात्रा एक्लै हिँड्न गाह्रो, साथी पाए तिमीलाई उकाली र ओह्रालीको, साथी पाए तिमीलाई उकाली र ओह्रालीको। दर्शकबिन, हामी यति बेला दीपक नेपालीको घरमा आएका छौँ। यहाँनिर केही राहत सामग्रीहरू लिएर आएका छौँ। यो रकम कसले कहाँबाट कति पठाउनु भयो भन्ने कुराहरू म तपाईँलाई थोरै केही जानकारी गराउँछु। त्यसपछि उहाँको अवस्था कस्तो छ, कसरी यो अवस्था सिर्जना भयो र घर परिवारले के कस्तो पहल गर्यो भन्ने कुराहरू जानकारी गराउनेछु। हामीलाई सहयोग गर्नेहरू हुनुहुन्छ, कल्पना लामिछाने गुरुङ हुनुहुन्छ, दो दीपक नेपालीलाई पहिलेदेखि नै चिन्नु हुँदो रहेछ। उहाँले उहाँ पोखरामा हुनुहुन्छ। उहाँले मलाई सुरुवातमै 5,000 रुपियाँ पठाउनु भएको थियो यो रकम लगाएर दिनुहोस् भनेर। त्यो रकम पठाइसकेपछि मैले फेरि अरूसँग पनि पहल गर्नुपर्छ भन्ने लाग्यो र अमेरिकामा हुनुहुन्छ चिन थापा हुनुहुन्छ, जो लमजुङ चितीको हुनुहुन्छ। उहाँले पनि हामीलाई 3,791 रुपियाँ सहयोग गर्नुभएको छ, जो दीपक नेपाली भाइलाई लगेर दिनुहोस् मेरो तर्फबाट भनेर। उहाँले यो सँगै लमजुङको विश्वहर नगरपालिका एक सानो धेमेरेका मनिष लोहनी भाइलाई पनि उहाँको उपचारका लागि भनेर 10,000 रुपियाँ पनि पठाउनु भएको छ। उहाँले पठाएको रकमबाट हामीले यहाँ सामान ल्याइरहेका छौँ। त्यस्तै गरी भारतमा हुनुहुन्छ लालबहादुर मजाकोटी हुनुहुन्छ, जो लमजुङ विश्वहर नगरपालिका एक नयाँ गाउँको हुनुहुन्छ। उहाँले आइसी 1,000 रुपियाँ पठाउनु भएको छ, नेपाली यो 1,600 रुपियाँ हुन्छ। त्यस्तै गरी उहाँकै साथी हुनुहुन्छ श्याम दुलाल, उहाँले पनि 1,600 रुपियाँ पठाउनु भएको छ। त्यस्तै गरी उहाँसँगै हुने साथी सन्तोष दुलाल, उहाँले पनि 1,600 रुपियाँ पठाउनु भएको छ, 1,600। त्यस्तै गरी कृष्ण रोक्का हुनुहुन्छ, उहाँकै साथी हुनुहुन्छ, उहाँले 800 रुपियाँ पठाउनु भएको छ। यसरी उहाँले 5,600 रुपियाँ सहयोग गर्नुभएको छ र हामीले सबै ठाउँबाट जम्मा 14,391 रुपियाँ जम्मा गऱ्यौँ। त्यो रकममध्येबाट हामीले यहाँ 7,915 रुपियाँको सामान किनेर ल्याएका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हामीले 2 बोरा चामल ल्याएका छौँ, 5 किलो दाल ल्याएका छौँ, 1 कार्टुन तेल ल्याएका छौँ। त्यस्तै गरी यहाँ अन्य सामानहरू तपाईँ देखिरहनु भएको छ, साबुन ल्याएका छौँ, मरमसलाका कुराहरू छन्। त्यस्तै गरी हामीले 1 किलो अन्डा किनेका छौँ। यसरी 7,915 रुपियाँको सामान छ र हामीले अरू बाँकी रहेका केही रकमलाई चाहिँ हामीले उहाँलाई नै हस्तान्तरण गर्ने सोच बनाइरहेका छौँ। दर्शकबिन, यो कोरोनाको कहरमा यति बेला धेरै ठाउँमा राहतहरू वितरण गर्ने क्रममा विभिन्न स्थानीय निकायहरूले पनि आफ्नो क्षेत्रबाट सक्ने पहल गरिरहेका छन्। यति बेला यहाँ पनि यहाँको वडा कार्यालयले पनि आफूले सक्ने कुराहरू गरिरहेको रहेछ। यद्यपि उहाँलाई चाहिँ वर्षौँदेखि नै यसरी सहयोग गरिरहनुपर्ने अवस्था र वडाले गरिरहेको यति बेला गाह्रो भएको कारणले हामीले केही खाद्यान्न सहयोग गऱ्यौँ र हामीसँग 6,500 रुपियाँ छ र यो चाहिँ हामीले यसै वडाका वडाध्यक्ष हुनुहुन्छ नन्दबहादुर कुमार हुनुहुन्छ, उहाँको उपस्थितिमा हामीले यो रकम र यो राहतलाई चाहिँ वितरण गर्दैछौँ। हामी सब तपाईँको पहल उपस्थितिमै तपाईँबाट हामी उहाँलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छौँ। यसरी यो हामीले जुन खालको काम गऱ्यौँ त्यो तपाईँसँग सोधेर सल्लाह गरेर नै गरिरहेको थियौँ। तपाईँहरूले चाहिँ कसरी काम गरिरहनु भएको छ, उहाँको लागि के सहयोग गर्नुभएको छ? उसले चाहिँ अब केही व्यवसाय गर्छु भन्ने
विचार राख्या हुनाले हामीले त्यही सानो भए पनि सहयोग गरौँ न त भन्ने सोचका साथ नगरपालिकाबाट 25,000 रुपियाँ चाहिँ सहयोग गर्न सकेका थियौँ। त्यो अत्यन्तै न्यून थियो, तैपनि अब हामीले सुरुवात गरेका थियौँ। अबको यो परिस्थितिमा पनि हामी उसको जीवनलाई सहज बनाउन सकिन्छ भने हामी राइनस नगरपालिका मार्फत अथवा म आफ्नै वडा मार्फत पनि केही सहयोग गर्न चाहिँ अब लागिरहनेछु भन्ने कुरा थियो। सम्भवतः उहाँको उपचारका लागि 8-10 लाख चाहिन्छ भन्ने कुरा छ। तपाईँको वडाबाट कतिसम्म पहल गर्न सक्नुहुन्छ होला? हामी त्यही अनुसार हामीले पनि पहल गर्नेछौँ। म आफ्नै वडाको तर्फबाट भन्दाखेरि अब हामी वडाको हैसियत भनेको त्यति ठुलो हैसियत हुँदैन। हामी वडाबाट म 1.5 लाख रुपियाँ चाहिँ पहल विशेष सहयोग गर्न सक्छु। त्योभन्दा माथि हामी जान सक्दैनौँ किनभने हामीसँग त्यति धेरै आर्थिक क्षमता पनि हुँदैन र त्यो माथि केही नगरपालिकामा पनि पहल गरेर अलिकति बढाउन सक्ने अवस्था चाहिँ रहन्छ। हुन्छ, धन्यवाद। हुन्छ, र यति बेला हामीसँग उहाँको आमा पनि हुनुहुन्छ, यहाँ देवमाया हुनुहुन्छ है। उहाँको यो अवस्था कसरी सिर्जना भयो थोरै भनिदिनु न। यो घरको अब सङ्घर्ष भयो, अब सानैदेखि भयो लिएर जाँदा अब यस्तो राम्रै थियो, पहिला राम्रै मान्छे हो, पढाइ नै राम्रो थियो, लिएर गएर अवसर गर्दा अवसरमा अब के हुन भयो, के बिग्रिन भयो, कसरी भयो भन्ने कुरा, जस्तो अपरेसन बिग्रियो भन्ने कुराहरू गर्नुभएको थियो अनि पछि फेरि समस्या के देखियो, अपरेसन बिग्रिएर के भयो भन्नुभएको थियो तपाईँले अघि नै पनि हामीसँग। अपरेसन 2 पुगेर अपरेसन गरेपछि 2 पुगेर 3 लगाइने बेला छातीबाट सियो निस्क्यो। अपरेसन गरेको 2-3 वर्षपछि 2 पुगेर 3 लगाइदाखेरि हजुर सियो निस्क्यो। अनि सियो निस्केपछि फेरि हामीले यहाँ सबैलाई भन्यौँ, भनेर सहयोग गरेर फेरि लिएर गइयो। है हुँ लाँदा तार राखेको मुटुबाट एउटा तार राखेको भन्ने कुरा भयो। अब आफ्नो मैले अब सियो किन राखिदिनु भयो भन्दा तार राखेँ अब हामीले आमा मुटुबाट एउटा तार राखेँ हो, यो सियो होइन भन्नु, सियो तार राख्नुभयो भने काटेर राख्नु पर्थ्यो, टिक बनाएर किन राख्नुभयो भन्ने कुरा भयो। अब त्यतिले त्यो सियो पनि पुरा निकाल्नु भएन, अलिकति थुतेर आराले काटेर चेप लाएर पठाइदिनु भयो। जस्तो तपाईँको छोरा सानैदेखि नै मुटुको समस्या थियो, 2-3 वर्षदेखि भन्नुभएको छ, त्यो सानोमा चाहिँ हिँडुल गर्न सक्ने सक्षम हुनुहुन्थ्यो सबै कुरामा? अब मैले नि अब जन्म दिएर पनि मैले 2 कुरा पुगेपछि 3 लाएर लगाइँदाखेरि हिँडुल गर्ने भयो। त्यति बेला बल्ल थाहा पाएँ, त्यस पाएँ मैले। त्यति बेला यसो चलमल गरेपछि भोक भोकी ढल्ने भयो, निलो हुनु भयो। त्यहाँदेखि आफैको हस्पिटल जताउन लाँदाखेरि अब बत्तेन भन्ने भयो, बातेन दे आफ्नो आफन्त जतिले सबैले भेटघाट गरे, बातेन भन्ने उसले 3 वर्षमा त्यसो भएको मान्छेले अब 10 पास गरे। 10 कक्षा पढ्ने बेलासम्म आफै स्कुल हिँडेर जान सक्ने हुनुहुन्थ्यो? हजुर, आफै बिस्तारै बस्दै बस्दै आफै गएर स्कुलमा गएर आफूले अब फेल चाहिँ भएन बसेनी। उहाँले त फर्स्ट डिभिजन ल्याउनु भयो अरे हजुर, कि 10 वर्ष पढाएँ, 10 वर्षमा 10 कटायो कटायो अनि काठमाडौँ जान्छु पढ्न भन्नुभयो। अनि ल नजाऊ बाबु भन्दा भन्दै उसले भनौँ म यहाँ बसेर पढेर म बाटेर उकालो ओह्रालो हिँड्न सक्दिनँ, हाम्रो पुगेँ नि गाडीमा हिँड्न पाउँछु, मैले सहयोग पाउँछु भन्ने उसले यहाँडी निस्किएर गयो, कोठा खोज्छु भन्ने उसले। त्यताडि जाँदा जाँदै उतै भयो, उतै हुनाले ल सहयोग गरेर अपरेसन गर्ने भन्ने भयो। मैले नगर्ने बाबु नगर्ने भन्दा भन्ने गऱ्यो, गरेपछि उनीहरूले गर्दा त गरिदिए, सिरेर मात्रै छ। कसले सहयोग गरिदिएको नि खासमा? सहयोग गरिदिएको अब यही भन्ने मैले अलि भएन, उहाँलाई थाहा छ, उहाँले बोल्न सक्नुहुन्न है। हजुर, अरूको पहलमा उपचार चाहिँ भयो तर उपचार सफल भएन। सफल भएन, अब जस्तो अब म कति गरेँ, अब त्यति बेलै पनि हस्पिटलमा बत्तेन तेरो छोरो पैसाले दबाईले भन्ने भयो। मैले कति उसमा माइकमा बोलेर मैले त्यति बेला पनि पैसा बटुलेर कहाँ गएर बोल्नु भएको माइकमा? गङ्गालार हस्पिटलमै गेट के हुँदो रहेछ त्यहाँ, त्यसरी बोल्नु भएको थियो? हजुर, त्यसरी पैसा उठ्यो त्यसरी बोल्दा? एकपल्ट 30,000 उठ्यो, एकपल्ट 35,000 उठेर अनि उसलाई दबाई लिएर आएँ, सुई लिएर आएँ। हजुर, अब गरिदिने मान्छेलाई बोलाउँदा ल ल हामी आउँछौँ आउँछौँ भन्नुभयो, अनि टाइममा आइपुगिदिनु भएन। अनि हतार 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 म रुँदै हिँड्दाखेरि यसरी बोल्नु तपाईँको सहयोग पाउनुहुन्छ भन्ने उसले बोलेर नि मैले त्यसरी पैसा दिएर सुई ल्याएर नि दिएँ। लाउनु भयो? लाएँ। तपाईँलाई त अब भनौँ न एक हिसाबले बुढेसकाल लागिसक्यो तपाईँलाई पनि, अब तपाईँको सहारा छोरा बन्न पर्ने बेलामा तपाईँ छोराको सहारा भएर बस्नु भएको? मैले त्यति बेला नै अपरेसन नगर
बाबु नि ओछ्यान ओछ्यान तैँले गरी यत्रो पढिस भाइहरू बहिनीहरू पढाउँछ भन्ने आशा थियो। अनि बाबु जस्तै हुर्क भइस नि त सकिगयो के भएर बित्नु भयो नि बुवा चाहिँ बाबु जस्तै ओछ्यान कुरेर भयो नि भइस नि बाबु तँलाई हेर्ने कि भाइ बहिनी हेर्ने बाबुलाई हेर्ने कि के गर्ने बाबु नगर भन्ने त मेरो मनमा थियो। मैले भनेको छोरालाई त्यही हेरेन उपचार गर्नलाई पहल गर्नुभयो जानुभयो है ले त अहिले राम्रो हुन्छु कि भन्ने सानोमा के बन्छु भन्नुहुन्थ्यो उहाँले इन्जिनियर बन्छु भन्नु पढाइ पनि टाँटो रहेछ है इन्जिनियर बन्छु भने त्यही विषय लिएर पढे तपाईँ इन्जिनियर बन्नलाई काठमाडौँ जानुभयो हो त आखिर हुरुक्कै नि भएन बाबु जुरुक्कै नि भएन जानेले पो सबै परिवारले धोका पाइयो पाहुना आपत पाइयो अहिले छैन अब आपत पाइराखि गाह्रो भएको छ बहिनीहरूले पढ्न पाएन भाइहरूले राम्रोसित पढ्न पाएन लाउन खानु पाएन अब पिर भयो घरमा बिरामी भएपछि बाह्र महिना बिरामी भएपछि कति पिर हुँदो रहेछ जस्तो अहिले तपाईँको छोराले हामीले सोद्धा पनि म्यासेज लेख्नुहुन्छ म्यासेज लेखेर कापीमा लेखेर देखाउनुहुन्छ नि त मेरो उपचार सम्भव छ मलाई पैसा भयो भने हुन्छ डक्टरले त्यो भनेको थियो भन्नुहुन्छ है अब त्यसको लागि तपाईँहरूले केही पहल गर्नुभयो यहाँभन्दा अगाडि यहाँभन्दा अगाडि जति गर्नु अब त्यति बेलै त्यही घरेँ गुहरेँ मुतुँदाखेरि गरेँ त्यहाँदेखि चाहिँ मेरो उपाय केही नै भएन बाबु अब डोलीमा बोकी बोकी चारपट्टि लिएर गएँ यतिको बनाएँ त्यहाँदेखि चाहिँ मेरो पर्छ अनि के जस्तो तपाईँको छोरालाई अपरेसन गरेपछि त मुटुको अपरेसन गरेपछि त झन् ठिक हुनुपर्ने त्यसपछि चाहिँ कस्तो भयो अवस्था त्यो अपरेसन पश्चात अपरेसन गरिसकेपछि चाहिँ कस्तो भएको थियो अपरेसन गरेपछि गरिसकेपछि बाबु हरेक ऊ हरेक मुत भयो दिन राति रुनी भयो छ महिना सात महिना त्यो एक वर्ष भनौँ न दिन रातै रुनी खुवाउनु पर्ने सुताउनु पर्ने उठाउनु पर्ने दिशा गरेर पनि सुतेरै गर्ने आपात खुवायो भाइ बहिनी सानै थिए बहिनी छोरीहरू सानै थियो छोराहरू दर्शकबिन दीपक नेपालीमा यति धेरै क्षमताहरू देख्नुभयो र उहाँलाई केही गर्ने इच्छा रहेछ र उहाँमा भएको यो साहसलाई पनि हामीले देखाउने प्रयास गऱ्यौँ। साँच्चै हामीले भने जस्तै र उहाँको मम्मीले भने जस्तै हुनुहुन्छ कि हुँदैन उहाँ साँच्चै बाल्यकालदेखि नै कस्तो अवस्थाको हुनुहुन्थ्यो उहाँको बारेमा छिमेकीहरूलाई पनि धेरै कुरा हुन्छ हामीले विशेष गरी परिवारका कुरालाई मात्रै भन्दा छिमेकी कुराहरूलाई पनि धेरै विश्वास गर्ने गर्छौँ र यहाँनिर एकजना विश्वासीको भरपर्दो पात्र हुनुहुन्छ जो यही ठाउँको स्थानीय हुनुहुन्छ र उहाँ यस ठाउँको स्थानीय मात्रै नभएर राइनस नगरपालिकाको शिक्षा शाखाका शाखा अधिकृत पनि हुनुहुन्छ उहाँले दीपक नेपालीलाई कसरी बुझ्नु भएको छ थोरै उहाँसँग पनि सोधौँ। हुन्छ सर हजुरको बुझाइमा हजुरको नजरमा जो यहाँको स्थानीय पनि हुनुहुन्छ तपाईँले बुझेअनुसार दीपक नेपाली कस्तो खालको कस्तो स्वभाव भएको व्यक्ति हुनुहुन्छ? धन्यवाद क्वेसनको लागि। दीपक नेपाली मेरै छिमेकी भाइ हुनुहुन्छ उहाँसँग हामीले देखेको चाहिँ धेरै किसिमको प्रतिभा देख्छौँ र यदि उहाँ शारीरिक रूपमा यो अशक्त नभएको भए सायद यो समाजको एउटा गहना पनि हो उहाँसँग यति हुँदाहुँदै पनि हामी सपाङ्गहरूले गर्न नसकेको काम चाहिँ उहाँबाट हामीले यो समाजले पाइराखेको छ। तपाईँ हामीले अगाडि पनि देख्न सक्छौँ पुष्पदीप भन्ने चाहिँ उहाँले एउटा साहित्यिक किताब पनि प्रकाशन गर्नुभएको छ र त्यो मात्रै नभइकन उहाँले विभिन्न किसिमका सामाजिक सञ्जालदेखि लिएर विभिन्न किसिमका मिडियाहरूमा पनि आफ्ना अभिव्यक्तिहरू राख्दै गर्दा र म एउटा शिक्षा शाखामा र विशेष गरी शिक्षाको शिक्षा क्षेत्र हेर्ने व्यक्तिले उहाँका लेखहरू उहाँले दिएका प्रतिक्रियाहरू बुझ्दै गर्दा उहाँसँग अथाह किसिमको एउटा समाजलाई विश्लेषण गर्न सक्ने र हरेक व्यक्तिसँग भएको क्षमतालाई पहिचान गर्न सक्ने किसिमको क्षमता चाहिँ उहाँसँग देखिन्छ। त्यो यदि उहाँले उहाँमा भएको क्षमतालाई हामीले प्रस्फुटन हुने किसिमको वातावरण सिर्जना गरिदियौँ भने सायद उहाँलाई हामीले झमक घिमिरेको हैसियत जस्तै एउटा राइनस नगरपालिकाको अथवा यो लमजुङकै एउटा गहना र एउटा साहित्यिक सम्पत्तिको रूपमा पनि हामीले उहाँलाई चिनाउन सक्छौँ र त्यो किसिमको क्षमता प्रतिभा चाहिँ म देख्छु उहाँ त्यो कारणले गर्दा सम्पूर्ण दर्शकवृन्दहरूलाई म भन्न चाहन्छु उहाँलाई हृदय खोलेर आत्मादेखि नै हामीले जे सक्छौँ जुन किसिमको सहयोग गर्न सक्छौँ त्यो गर्नुपर्छ र त्यसको लागि पनि म हजुर सम्पूर्णलाई
चाहिँ आह्वान गर्न चाहन्छु म के भन्न चाहन्छु भने हजुरहरूलाई यो मैले अनुरोध गर्दा गर्दै म यहाँ यो राइनस नगरपालिकाको शिक्षा शाखामा रहेको एउटा कर्मचारीको हैसियतले अनि त्यस पछाडि म समाजमा बसेर सामाजिक रूपबाट पनि केही कामहरू गरिराखेको कारणले म पनि हजुरहरूसँग के प्रतिबद्धता जाहिर गर्न चाहन्छु भने मेरो आर्थिक म व्यक्तिगत रूपबाट आर्थिक रूपबाट र यदि हामी यो अभियानको रूपमा जाँदै गर्दा पनि म अभियानको अभियन्ताको रूपमा पनि तपाईँहरूसँगै रहन चाहिँ म चाहन्छु र तपाईँहरूसँग हरेक किसिमका सहयोग दीपक नेपालीलाई अगाडि बढाउनको लागि म सँगै रहेको कुरा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु हुन्छ धन्यवाद हस् धन्यवाद दर्शकबिन हामीले दीपक नेपालीका बारेमा धेरै कुरा जानकारी गरायौँ उहाँको आमासँग पनि गऱ्यौँ धेरै कुराहरू गऱ्यौँ र उहाँसँग पनि हामीले केही कुरा गऱ्यौँ उहाँले इसाराबाट पनि बताउनु भएको छ उहाँले यसरी आफ्ना कुराहरू शब्द मार्फत पनि पोख्नु भएको छ एउटा किताब नै निकाल्नु भएको छ उहाँले यो किताबमा कति भावपूर्ण कुराहरू छन् कति चोटिला कुराहरू लेख्नु भएको छ भन्ने कुरा बुझ्न सक्छौँ र मैले यहाँ आइरहँदा यहाँका स्थानीयहरू जो साङ्गा व्यक्तिले यहाँका जनप्रतिनिधिलाई विभिन्न सङ्घ संस्थाहरूलाई झकझकाउन नसकेका कुराहरू उहाँले हिँडेर जान नसके तापनि सामाजिक सञ्जालबाटै वाच गरेर झकझकाउने काम गर्नुहुन्छ अरे बेला बेलामा डर उत्पन्न गराइदिनुहुन्छ अरे ती कुराहरू पनि सुनेको थिएँ त्यति धेरै क्षमता भएको साधारण व्यक्तिमा असाधारण क्षमता साँच्चै यो क्षमतालाई हामीले अगाडि लैजानुपर्छ र उहाँले भनिरहनु भएको छ उहाँको स्वास्थ्यमा सुधार आउँछ पैसा नभएर हो भन्नुभएको छ र यो उहाँको स्वास्थ्य उपचारका लागि हामीले थोरै मात्रै पहल गऱ्यौँ भने पनि उहाँलाई बचाउन सक्छौँ तपाईँले जीवनमा धेरै सहयोग गर्नुभयो धेरैजनालाई बचाउनु भयो धेरैजनाको अवस्था राम्रो बनाइदिनु भयो अब हामीले दीपक नेपालीको स्वास्थ्य उपचारका लागि दीपक नेपालीको अवस्था राम्रो होस् भनेर थोरै केही सहयोग गऱ्यौँ भने पक्कै पनि सम्भव हुन्छ उहाँले कमसेकम राम्रोसँग हिँड्न सक्ने हुनुभयो भने आफ्ना विचारहरू राख्न सक्ने हुनुभयो भने धेरै सहज हुन्छ उहाँ बोल्नै नसके पनि हिँड्न मात्रै सक्नुभयो भने पनि उहाँले समाजमा कसैको भरमा बाँच्नुपर्ने अवस्था हुँदैन धेरै वर्षदेखि उहाँ यसरी अर्काको सहयोगमा अर्काको सहारामा बाँचिरहनु भएको छ बुढेसकालकी आमा जो छोराको सहारामा बाँच्नुपर्ने उमेरमा दिनभरि कर्म गरेर खेती किसानी काम गरेर आज यसरी 32 वर्षको छोरालाई पालेर बस्नुपर्ने अवस्था आएको छ तपाईँले देखिसक्नु भएको छ आमाले आफ्नो रोदन आफ्नो पीडालाई पोखिसक्नु भएको छ कति धेरै दयनीय अवस्था छ यो अवस्थामा हामीले उहाँलाई बचाउन सक्यौँ भने हाम्रो लमजुङ जिल्लाको एउटा पहिचान पनि हुनेछ र उहाँले लमजुङ जिल्लाको नाम राख्ने काम पनि गर्नुहुनेछ उहाँको यो क्षमता उहाँको यो साहित्यप्रतिको रुचि र यो लेखनले हाम्रो लमजुङ जिल्लालाई पनि चिनाउनेछ भन्ने आशा गरेका छौँ यो अभियानमा तपाईँले जति सक्नुहुन्छ आफूले सकेको थोरै थोरै भए पनि सहयोग गरिदिनुहोस् सहयोगी मनहरूसम्म यो भिडियो पुऱ्याइदिनुहोस् उहाँको क्षमतालाई लमजुङ जिल्लामा पनि यस्ता व्यक्ति रहेछन् है साङ्गा व्यक्तिले गर्न नसकेको काम गर्ने यति राम्रो पुस्तक लेख्न सक्ने मान्छे रहेछन् भन्ने कुरा जानकारी हुन्छ र तपाईँले उहाँले लेख्नुभएको यो पुस्तकलाई पढ्न चाहनुहुन्छ भने हामी उपलब्ध गराउनेछौँ तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ विशेष गरी राइनस नगरपालिकासँग समन्वय गर्नुभयो भने तपाईँले सहजै उपलब्ध गराउनुहुनेछ राइनस नगरपालिकामा अहिले हामीले जसलाई यो इन्टरभ्यूमा राखेका थियौँ पूर्ण सर हुनुहुन्थ्यो उहाँसँग तपाईँले सम्पर्क गर्नुभयो भने पनि तपाईँले यो पुस्तक पाउनुहुनेछ र मसँग सम्पर्क गर्नुभयो भने पाउनुहुनेछ तपाईँले उहाँको यो बुकलाई पढिदिनु भयो भने पनि तपाईँले अझ राम्रोसँग उहाँलाई चिन्ने अवसर पाउनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ र अन्तिममा उहाँको सहयोगका लागि तपाईँ कति पनि चुक्नुहुने छैन तपाईँले धेरै सहयोग गर्नुहुनेछ सक्नुभयो भने आर्थिक रूपमा सहयोग गर्नु सक्नु भएन भने उहाँको सम्मानका लागि उहाँको हौसला प्रदान गर्नका लागि भए पनि यो भिडियो सेयर गरिदिनुहोस् ताकि तपाईँले सेयर गरेको यो भिडियो अर्को सहयोगी मनसम्म पुगोस् र उहाँले सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ र अन्त्यमा उहाँको अझ विशेष उहाँ कस्तो हुनुहुन्थ्यो बाल्यकालदेखि आजसम्मका कुराहरूलाई एउटा डकुमेन्ट्री भिडियो पनि मैले बनाउनेछु त्यो भिडियो हेर्न पनि नछुटाउनु होला भन्दै अहिलेको लागि भने म यहाँबाट बिदा हुनेछु आगामी दिनहरूमा उहाँलाई थप सहयोग अनि तपाईँले दिनुभएको सहयोगलाई यहाँसम्म ल्याउने कुरामा उहाँका हरेक कुराहरू अपडेट गराउने कुरामा म क्रियाशील रूपमा लाग्नेछु भन्दै आजको यो बसाइबाट क्यामेरा पर्सन शम्भु परियारसँगै म राजन परियार पनि बिदा हुन्छु हस् त नमस्कार